नमस्ते, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा चाहिँ भेक्टर भनेको के हो र यसको लको बारेमा डिस्क्राइब गर्नेछु। भेक्टर क्वान्टिटिजलाई बुझ्नुभन्दा पहिला स्केलर क्वान्टिटिज भनेको के हो त्यो बुझौँ। स्केलर क्वान्टिटिज भनेको त्यस्तो फिजिकल क्वान्टिटिज हो जोसँग मात्र म्याग्निच्युड हुन्छ, अर्थात् जसले म्याग्निच्युड मात्र दिन्छ। जसको इक्जाम्पल, जुन स्केलर क्वान्टिटिजको इक्जाम्पल, लेन्थ, मास, टाइम, डिस्टेन्स, यिनीहरूले मात्र म्याग्निच्युड दिन्छ, डाइरेक्सन हुँदैन। ल, अब भेक्टर क्वान्टिटिज भनेको के हो त्यो बुझौँ। भेक्टर क्वान्टिटिज भनेको त्यस्तो फिजिकल क्वान्टिटिज हो जोसँग म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ, मतलब यसले म्याग्निच्युड र डाइरेक्सन दुइटै दिन्छ। र ट्रायंगल ल अफ भेक्टर एडिसनलाई पनि फलो गर्ने गर्छ। यसको इक्जाम्पलबाट बुझौँ। जस्तो कि फोर्स, जसको म्याग्निच्युड हुन्छ र कुन डिरेक्सनमा फोर्स लाग्यो त्यसको डाइरेक्सन पनि हुन्छ। त्यसै गरी डिस्प्लेसमेन्ट, भेलोसिटी, मोमेन्टम, एसिलेसन आदि भेक्टर्सका इक्जाम्पल्सहरू हुन्। भेक्टरलाई रिप्रेजेन्ट गर्नको लागि यसरी एरोबाट गरिन्छ, यो अगाडिको हेड, पछाडिको टेल। अनि एउटा अपवाद के छ भने, जुन करेन्टमा म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ तर भेक्टर क्वान्टिटिज होइन है, किनभने करेन्टले चाहिँ ट्रायंगल ल अफ भेक्टर एडिसनलाई फलो गर्दैन, त्यही भएर करेन्ट भेक्टर क्वान्टिटिज होइन। ल, अब ट्रायंगल ल अफ भेक्टर एडिसनको बारेमा केही बुझौँ। यदि दुईवटा भेक्टरहरू एट अ पोइन्टमा एक्टिङ भइरहेका छन् भने, जसको म्याग्निच्युड डिरेक्सनले चाहिँ दुईवटा साइड जो कि ट्रायंगलको रिप्रेजेन्ट गर्दछ इन वान अर्डरमा अर्थात् सेम अर्डरमा, र जसको रिजल्टेन्टले चाहिँ थर्ड साइड अफ ट्रायंगल रिप्रेजेन्ट गर्छ तर ओपोजिट अर्डरमा, जसलाई चाहिँ हामी यता फिगरबाट अझ क्लियर बुझौँ। जस्तो यतापट्टि हाम्रो फिगरमा हेरौँ, फिगरमा के छ भने दुईवटा भेक्टरहरू पी र क्यू सेम अर्डरमा लागिरहेको छ। पी यतापट्टि लागेको छ र यही डिरेक्सनमा यतापट्टिको मतलब अर्डरमा चाहिँ यसरी क्यू लागेको छ है, पी र क्यू। र यसको अपोजिट अर्डरमा हेरौँ त यसको एरो यतापट्टि छ, यसरी अपोजिट अर्डरमा चाहिँ रिजल्टेन्ट लागिरहेको छ। फाइनल्ली रिजल्टेन्ट भनेको आर इक्वल टु पी प्लस क्यू हुन्छ। मानौ यहाँनिर हाम्रो थिटा छ, यतापट्टि हाम्रो अल्फा छ। यो यहाँनिर भएको हाम्रो जुन भेक्टर क्यूलाई रिजल्भ गर्दाखेरि होरिजेन्टलतिर क्यू कस थिटा, भर्टिकलतिर क्यू साइन थिटा है। ल, पाइथागोरस साथी लगाउँदाखेरि एसी स्क्वायर इक्वल टु एसी भनेको यताको एसी स्क्वायर इक्वल टु एडी स्क्वायर, एदेखि डीसम्मको स्क्वायर प्लस सिडी स्क्वायर, सीदेखि डी स्क्वायर। एसी स्क्वायर भनेको आर, आर स्क्वायर इक्वल टु एडी स्क्वायर प्लस सिडी स्क्वायर। हाम्रो अब एडी हेरौँ त, एदेखि डीसम्म के छ, एबी बिडी छ नि त, हो, एबी प्लस बिडीको होल स्क्वायर प्लस सिडी स्क्वायर। अब आर स्क्वायर इक्वल टु एबीको भ्यालु के छ, एदेखि बीसम्म पी प्लस बीदेखि डी के छ, क्यू कस थिटा, क्यू कस थिटाको होल स्क्वायर प्लस सिडी के छ, सिडी, सिडी भनेको क्यू साइन थिटा, क्यू साइन थिटाको होल स्क्वायर। आर स्क्वायर इक्वल टु, अब यसलाई ए प्लस बीको होल स्क्वायरको फर्ममा जस्तो देखिया छ नि होइन, त्यसमै छ, त्यसलाई खोलौँ। ल, खोल्दाखेरि पी स्क्वायर प्लस टु पी क्यू कस थिटा प्लस क्यू कस थिटाको होल स्क्वायर, अनि पछाडिको त क्यू साइन थिटाको स्क्वायर यो छँदैछ। त्यसपछि हाम्रो हाम्रो ट्रिग्नोमेट्रिकको ल अनुसार
साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल टू वन हुन्छ यहाँ हेरौँ त यताबाट साइन स्क्वायर थीटा यताबाट कस स्क्वायर थीटा दुईटै जोड्दाखेरि वन र यतापट्टि बचेको जुन क्यू क्यू जुन कमन आउँछ क्यू स्क्वायर आर स्क्वायर इक्वल टू पी स्क्वायर उताबाट आएको कमन क्यू स्क्वायर अनि बाँकी रहेको अझै यो टू प्लस टू पी क्यू कस थीटा है त्यसपछि हामी यो हाम्रो स्क्वायरिङ जुन छ स्क्वायर त्यसलाई हटाउँ आरको आर मात्र भयो आर इक्वल टू यतापट्टि अन्डर रुटमा जान्छ है अन्डर रुट पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस टू पी क्यू कस थीटा यही नै हाम्रो म्याग्निच्युड हो है त्यसपछि डाइरेक्सनतिर लागौँ डाइरेक्सनको लागि टेन अल्फा जो चाहिँ पी बाई बी पी के छ सिडी बी के छ एडी सिडीमा के छ क्यू साइन थीटा एडी भनेको के हो पी अनि प्लस क्यू कस थीटा अनि अल्फालाई यतापट्टि ल्याउँ बाँकी उता लिँदाखेरि टेन इन्भर्स क्यू साइन थीटा डिभाइडेड बाई पी प्लस क्यू कस थीटा यही नै डाइरेक्सन हो धन्यवाद